हेलो आरती। हजुर डोकरे, भाग्यमानी के छ खबर? अनि आमा बहिनी सबै सन्चै छन् त? सन्चै हुनुहुन्छ सबैजना। अनि सुन्नु न, हजुर हजुर विदेश जाँदा लिएको पैसा घरमा साहुले मागेर हैरान पारिसक्यो। अँ, यो महिनाको लास्टसम्म साह ब्याज तिरेन भने तेरो नाक कानको गहना लिएर असुल्छु भनेको छ। यदि पैसा छ भने पठाइदिनु न है। ए हेर न, म अहिले काममा छु, धेरै कुरा गर्न मिल्दैन। भोलि पर्सि तलब आउँछ भन्दै थिए साथीहरूले, आयो भने हालिदिन्छु नि है। अया, हेलो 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 आरतीजी। हजुर, म लोकेन्द्रको साथी लोकेन्द्र लोकेन्द्र। अब समाचार विस्तारमा। विगत केही महिनादेखि खाडी मुलुकमा काम गर्दै आउनुभएका पछिल्लो पुस्ताका निकै लोकप्रिय गायक तथा सर्जक युवा वर्गका एक उदाउँदा हस्ती मेल्लेक गाउँपालिका वडा नम्बर 6 सोडासा देवीमा बस्ने लोकेन्द्र खत्रीको काम गर्ने क्रममा टाउकोमा इँटा खसी असामयिक निधन भएको छ। उहाँको शव अन्तर्राष्ट्रिय विमानस्थलबाट गृह जिल्ला अछाम साफेबगर विमानस्थलमा ल्याई आजै अन्तिम दाह संस्कार गरिने बताइएको छ। दसैँ आउँदा आमाले कसको बाटो हिँड्नुहुन्छ होला? तिहार आउँदा बहिनीले कसको बाटो हिँड्छिनु होला? साथीहरूले सोध्यो भने कहाँ छ भन्नु हजुरलाई। म के जवाब दिनु? कसरी बिर्सिनु भयो हामीले गरेको बाचा कसमहरू सबै? कसरी एक्लै जानुभयो?
सँगै फलानो काँगा छ, फलानो काँगा छ, सोधलान सबै साथी सँगै फलानो काँगा छ, फलानो काँगा छ, खुसी देख्न नचाहने त्यही नै मलाई थाहा छ, त्यही नै मलाई थाहा छ।
है लक्ष्मी पूजा, आहै भाइ टीका, आहै भैना हुने, आहै बहिनीको मना, आहै कति रोला, आहै कति रोला। छोरा
कसरी जिउनु, कसरी जिउनु। कस्तो कठोर मुटु हजुरको, कसरी बिर्सिनु भयो हामीले गरेको बाचा कसमहरू सबै, कसरी एक्लै जानुभयो। खुशी देखना न चाह।